देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातरे जगतुखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2079 जेठ 24 गते मंगलबार। आज हामीले जुन दैवी सिद्धि अनुसन्धान वर्ष 2079 साथ उभिँदै गर्दा हामीले आउँदै गरेको जुन मनसुन जलवायु प्रभाव छ, यो एउटा प्रकृतिको दैवी सिद्धि विषयलाई विचार गरिरहेका छौँ। हामीले जीवन विज्ञानबाट नै के बुझ्न सक्नेछौँ भने कि प्रकृतिसँग कस्तो शक्ति र सामर्थ्यहरू छन्। जति बेला म आफ्नो मृत्युको बाटोमा यो भौतिक शरीर पछारिएको हुन्छ, मैले त्यहाँ जुन अनुभवहरू गरेँ ती अनुभवले मलाई के बोध भयो भने कि हामी हिजो पनि थियौँ, आज छँदैछौँ र भोलि पनि रहनेछौँ। यो भौतिक शरीर हिजो पनि थिएन, आज देखिँदैछ र भोलि यो रहने छैन। अनि हामी त्यहाँ जब त्यो मृत्यु शरीरलाई प्राणका बलले, मनका बलले, बुद्धिका बलले हर प्रकारबाट त्यसलाई अनुसन्धान गरियो, त्यो भौतिक शरीर पल्टिरहेको थियो। ती 10 इन्द्रियहरू आफ्ना 10 विषयहरूलाई अनुभव गर्ने जुन भौतिक यन्त्र थियो, त्यो अस्वस्थ भएर मृत भएर अनि यो भौतिक शरीरको जुन त्यति बेला मैले एउटा यौगिक विज्ञानको यस समाधि कक्षामा बसेर विचार गरिरहेको थिएँ। अहिले तपाईले जुन प्रकारले प्राण चेतन सत्तासँग यो शरीरलाई उज्यालो देख्नु भएको छ, त्यति बेला त्यो एउटा जड गजब लाग्थ्यो मलाई त्यति बेला। तर ती विषयहरू सबै व्यक्तिको अनुभवको विषय हो। त्यो विषयहरू हामीले आजको भौतिक विज्ञान समान हामीले सबैलाई बाँट्न पाएका छैनौँ र बाँट्न सकेनौँ। बाँट्न प्रयास गर्दा पनि बाँट्न नमिल्ने विषयलाई पनि अनुभव गऱ्यौँ। हामी त्यहाँ उभिएर एउटा जीवको विषयमा अनुसन्धान गऱ्यौँ। त्यो जीव जब माता तत्त्वको गर्भमा पुग्छ अनि हामी त्यहाँ आत्मतत्त्वको बोध गर्नका निमित्त सहजताको अनुभव गऱ्यौँ। यथार्थमा आत्मतत्त्व चेतन तत्त्व हुनाले, त्यो सत्ता अध्यात्म सत्ता हुनाले हामी त्यहाँ एकैछिन अल्मलियौँ र हामीले भौतिक सत्ता र दैवी प्रकृति सत्ताहरूको विविधताको विषयमा पनि अध्ययन गऱ्यौँ। जसरी एउटा विद्युत उत्पादन क्षेत्रमा जब विद्युत उत्पादित हुन्छ, ती सहरहरूमा वितरण हुन्छन् र ती सहरहरूमा पुगेर फेरि त्यहाँ जुन जुन र जस जस प्रकारका यन्त्रहरू जोडिन्छन्, त्यसै प्रकारको क्रिया परिणामहरू देखेर हामीले हाम्रो शरीर विज्ञानको विषयमा विचार गऱ्यौँ, जीवन विज्ञानको विषयमा विचार गऱ्यौँ, जैविक जगतको विविधताको यस जगत विज्ञानलाई पनि अनुभव गऱ्यौँ र त्यो जीवहरूले जुन प्रकारले प्रकृति साथमा उभिएका थिए र प्रकृतिमा लय हुँदै थिए, हामीले त्यो पनि देख्यौँ। अन्ततः जब 2078 मा आइपुग्यौँ, हामीलाई के लाग्यो भने हामीसँग
प्राचीन वैदिक शास्त्रहरू छन्। हामीले कुनै अन्धविश्वासका विचारहरूलाई पुष्टि गरिरहनु आवश्यक छैन। हामी गोर्खा राज्य नेपालको हितका निमित्त उभिँदैछौँ भने, हामी वैदिक सनातन धर्मको हितका निमित्त उभिँदैछौँ भने हामीले वीर र कविहरूका साथमा हिँड्नुपर्छ। हामीले हिन्दू समाजलाई शोधन गर्नका निमित्त अगाडि बढ्नुपर्छ। हामी त्यही बाटोमा उभिएका छौँ र हामी तपाईहरूलाई अन्धविश्वासमा उल्झाएर त्यो धार्मिक विकृति र विसङ्गतितर्फ उभिनुहोस् भनेर पनि हामी भन्ने छैनौँ। हामी अनुभव गर्नेछौँ र त्यो अनुभव गरिएको विज्ञान सम्बद्ध विचारलाई तपाईलाई अभ्यास र प्रयोग गर्नका निमित्त अवश्य अवसरहरू दिनेछौँ। तर हामीले के बुझिरहेका छौँ भने कि जसरी माखाहरू भन्किन्छन् तर तिनीहरूले मह दिन सक्दैन, त्यही स्थानमा माउरीहरू आउँछन्, मानिसहरू टोक्छ कि भनेर डराउँछन्, तर पनि ती माउरीहरूले मह दिने गर्छन्। त्यही मह मिठासका कारणले मानिस लोभिएर उनीहरूलाई संरक्षण दिनका निमित्त प्रयास गर्छ। हामीले हाम्रो राष्ट्रको निमित्त जनशक्तिको आवश्यकता छ भन्ने विषयलाई बोध गरिरहेका छौँ। हामीले जुन प्रकारले हाम्रो समाजबाट वैदेशिक रोजगारीको नाममा विदेशीहरूको गोठाला बनेर धन कमाउने इच्छाका साथ जाँदैछन्, उनीहरू सबै यो राष्ट्रका निमित्त अत्यन्त घातक हुन् भनेर पनि हामीले यिनै आवाजबाट बोल्नुपर्ने हुन्छ। देशले उनीहरूलाई रोजगारी दिन सकेन, देशले उनीहरूलाई आर्थिक सम्पन्नता दिन सकेन भने पनि उनीहरूको विदेशिएका ती धनहरूले यो राष्ट्रको राष्ट्रिय गौरव नै नरहे तिनका धनले पनि यहाँ केही पनि हुनेवाला छैन। जुन आज हामी देखिरहेका छौँ कि जुन प्रकारले यो राष्ट्र बहुदलीय राजनीतिको फोहोरो खेल र त्यस अस्वस्थ प्रतिस्पर्धाले हामीले हिन्दू राज्य त गुमायौँ, हामी समयमा सावधान हुन सकेनौँ भने यो राष्ट्र पनि आर्थिक सङ्कटले, खाद्यान्न अभावले र यो राष्ट्रलाई आवश्यक पर्ने जनशक्तिहरूका अभावले यो राष्ट्र निकै सङ्कटतर्फ धकेलिनेछ। सायद यी आवाजहरू हामीले बोल्दा तपाईहरूलाई चित्त नबुझ्न सक्छ, तर हामी कहाँ राष्ट्रभक्तिको जनजागरणको अभाव देखिरहेका छौँ। अब त हामीले राष्ट्रभक्तिको जागरण गर्नुपर्छ। जुन प्रकारले अग्नि साक्षी राखेर देवालय र तीर्थहरू यो धार्मिक शैक्षिक वातावरणका निमित्त सङ्कल्प गरियो र त्यहाँ हामीले हाम्रो हिन्दू समाजलाई पनि अनुसन्धान गऱ्यौँ र अध्ययन गऱ्यौँ। हामीले त्यहाँ ईश्वरको विषयमा पनि अनुसन्धान गऱ्यौँ र हामीले त्यहाँ हाम्रो वैदिक शास्त्र र ती विचारहरूलाई पनि देख्यौँ। अन्त्यतः हामीले के बुझ्यौँ भने कि राष्ट्रलाई संरक्षण गर्नका निमित्त र राष्ट्रलाई सम्मान दिनका निमित्त भीष्म पितामहले जस्तो हामीले पनि प्रतिज्ञा गर्नुपर्छ, तर रामले जस्तै हामीले पनि सम्मान दिन सिक्नुपर्छ। तपाईँ विदेशीको गोठाला बनेर पैसा कमाउन जाँदै हुन्छ भने तपाईँको यो राष्ट्र नै रहेन भने ती पैसाहरूले तपाईलाई सुख दिए पनि यो राष्ट्रलाई संरक्षण दिन खोजिरहेको छैन। त्यसैले हर नेपालीले यो राष्ट्रको लागि उभिनुपर्ने आवश्यकता आइसकेको छ। तर हामी विदेशीको गोठाला बनेर कमाइएका धन पैसाले यो राष्ट्र अब संरक्षित हुन पनि सकेन र यस राष्ट्रमा जुन प्रकारको बहुदलीय
अस्वस्थ फोहोरी खेल खेलिँदैछ। राज्य सत्तालाई हान आलोची जुन प्रकारले हामीले देखिरहेका छौँ, यसको अन्त्यका निमित्त राष्ट्रभक्त वीर र कविहरू यो राष्ट्रको हर प्रकारले संरक्षणका निमित्त भीष्म प्रतिज्ञा साथ उभिनु नै पर्छ भन्ने हाम्रो अनुसन्धानले देखिरहेको छ। हामीले एउटा गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि पाएको नाताले, हामीले प्राचीन वैदिक शास्त्रहरू पाएको नाताले, हामीले वैदिक विज्ञानका साथमा दैवी सिद्धिहरूको अनुसन्धान गर्नका निमित्त 2079 तर्फ सर्किरहेका छौँ। हामीलाई के विश्वास छ भने कि राजेश्वरी गोरखकाली माता हाम्रा भाव र भावनाहरूलाई भुल्नुहुनेछ, तर ती भाव र भावनाहरूलाई बिर्सिएर विश्वेश्वरी जगत जननी माताको रूपमा हामीलाई साथ दिनुहुनेछ। हामीलाई दैवी र प्रकृति सिद्धिहरूको विषयमा ती दुर्लभ, लुप्त र गोप्य विषयहरू, विद्याहरू प्राप्त गराउनुहुनेछ र हामीले हाम्रो गोर्खा राज्य नेपाललाई संरक्षण पनि गर्नेछौँ र हामीले हाम्रो वैदिक सनातन धर्मलाई सम्मान पनि गर्नेछौँ र हामीले हाम्रो हिन्दू समाजलाई शोधन पनि गर्नेछौँ। हामीले अध्ययन गरे अनुसार जबसम्म हामीले हिन्दू समाजलाई शोधन गर्दैनौँ र हिन्दू समाजमा रहेका ती ब्राह्मणहरूमा ब्राह्मणत्व रक्षाका निमित्त हामीले आवाज गर्दैनौँ, जुन प्रकारले आज हाम्रो हिन्दू समाज छाडा भताभङ्ग र लथालिङ्ग परिस्थितिमा छ, त्यहाँ हामीले अध्ययन गरेको त्यो हिन्दू धर्म संस्कृतिका जुन प्राचीन वैदिक ग्रन्थ शास्त्रहरू छन्, त्यस अनुकूल न त यहाँ हिन्दू समाजका ती धार्मिक ठेकदार व्यापारी गुरुहरू नै त्यतातर्फ बुझ्न पुगेको देखियो, न त यस समाजका ती ब्राह्मणहरू नाम मात्रका जन्मले ब्राह्मणहरू र ती खेतला जीविकोपार्जन गर्ने ब्राह्मणहरू, तिनीहरूको जुन प्रकारले हामीले अयोग्यताको बोध गऱ्यौँ, त्यसबाट हामीले के अनुभव गऱ्यौँ भने यो राष्ट्रको हितका निमित्त हिन्दू समाजलाई शोधन गर्नुपर्छ। हामी त्यहाँ पुग्यौँ जहाँ धर्म परिवर्तनको लस्कर लागेर गएकाहरू थिए। हामीले उनीहरूसँग सोध्यौँ कि तिमीहरू हिन्दू थियौ र आज यहाँ कसरी आयो? हामीले ती नेताहरूलाई देख्यौँ, उनीहरू त पैसामा बिकिरहेका रहेछन् र बौद्धलीय शासन प्रणालीको बलमा बहुलवादको त्यस अस्वस्थ राजनीतिको प्रतिस्पर्धालाई उनीहरूले जुन प्रकारले हिन्दू राज्य मिल्काए र हामीले त्यहाँ देख्यौँ कि यो बौद्धलीय जुन राज्य शासन प्रणाली छ, यसले हाम्रो धर्म संस्कृतिलाई लछार पछार पार्ने नै प्रयास गरिरहेको छ र धर्म परिवर्तनका निमित्त यो राष्ट्रको बौद्धलीय राजनीति प्रणाली नै साथ दिइरहेको हामीले अनुभव गऱ्यौँ। अनि हामीले यो पनि अनुभव गऱ्यौँ कि नामले ब्राह्मण, कर्मले क्षुद्र, पशु पन्छी हिंसा मांसा खानेहरू, मतवालीहरू, उनीहरू पनि खेताला ब्राह्मणले जो आफ्नो जीविकोपार्जनका निमित्त धन्दा गर्दै दिएका जनैहरूका अभिमानका साथमा आफूलाई ब्राह्मण सम्झिरहेका रहेछन्। तर हाम्रो वैदिक सनातन धर्मले हामीसँग के माग्यो भने कि ब्राह्मणमा हुनुपर्ने ब्राह्मणत्व नरहेसम्म वैदिक सनातन धर्म संरक्षित हुन सक्दैन। अनि हामीले त्यो वैदिक शास्त्रलाई गएर सोध्यौँ र त्यस वैदिक शास्त्रले हामीलाई त्यही उत्तर दियो कि जो वैदिक शास्त्रहरू पढ्छन् र पढाउने वातावरण बनाउँछन् तिनीहरू ब्राह्मण हुन्। हामीलाई त्यो वैदिक शास्त्रले यो शिक्षा दियो कि जो वैदिक यज्ञहरू गर्छन् र
वैदिक यज्ञ कर्म गर्नका निमित्त प्रेरणा दिन्छन् उनीहरू ब्राह्मण हुन्। अनि त्यही वैदिक शास्त्रले हामीलाई यो पनि शिक्षा दियो कि जो धर्म र सत्यका साथमा, पात्र र समयका साथमा जुन दान दिन्छन् पनि र दान लिन्छन् पनि ती दुवै ब्राह्मण नै हुन्। हामी समाजमा खोज्न पुग्यौँ, समाजमा जुन जन्मले नाम मात्रका ब्राह्मणहरू थिए उनीहरू बहुदलीय राजनीतिको जुन अस्वस्थ प्रतिस्पर्धामा जनजागरणका शिक्षाहरू कि उनीहरू भौतिकवादको जुन आजको भौतिक आविष्कार र विज्ञानहरूतर्फ गइरहेका रहेछन्। हामीले उनीहरूलाई केही पनि भनेनौँ। हामीले यही अनुभव गऱ्यौँ कि एउटा सूर्य जब उदाउँछन् त्यो लाखौँ ताराहरू, नक्षत्रहरू, ग्रहहरू कसरी देख्दा देख्दै लय हुन्छन्। हामी त उषाकालदेखि नै ती मन्त्रहरू, उद्गीतहरू, स्तुतिहरू गाउने गर्नाले हामीलाई बाटो प्रशस्त थियो र हामीले त्यही प्रशस्त बाटोबाट गयौँ र हामीले त्यहाँ नाम मात्रका ब्राह्मणहरूलाई पनि देख्यौँ। हामीले त्यहाँ जीविकोपार्जन गर्ने खेताला ब्राह्मणहरूलाई पनि देख्यौँ। हामीले त्यहाँ बहुदलीय अस्वस्थ फोहोरिएको राजनीति गर्ने ती ब्राह्मणहरूलाई पनि देख्यौँ र हामीलाई लाग्यो कि हिन्दू समाजलाई अब शोधन गर्नुपर्छ र हिन्दू धर्ममा देखा परेका विकृति र विसङ्गति, अन्धविश्वासहरूलाई पन्छाउनुपर्छ। हामीले गोर्खा राज्य नेपालको हितका निमित्त जुन आवश्यक पर्ने राष्ट्रिय जनशक्तिका विषयहरू हुन्, ती जनशक्तिका जति पनि हामीलाई आवश्यक पर्ने युवा युवतीहरू छन् उनीहरूलाई विदेशीको गोठालो बनेर धन पैसा कमाउनका निमित्त उत्साहित र प्रेरणा दिनु हुँदैन। हामीले उनीहरूलाई राष्ट्रभक्तिका साथमा आजको वर्तमान फोहोरिएको जुन बहुदलीय राजनीति शासन प्रणाली छ त्यसलाई परिवर्तन गर्नका निमित्त कुनै दलबाट होइन, हामीले त्यस्तो राष्ट्रभक्तिको जनजागरण आवाजबाट पुग्नु परिरहेको छ कि जहाँ हाम्रा सूर्य र चन्द्र झन्डाहरू फरफरायुन् र यो राष्ट्रको हितका निमित्त र यो राष्ट्रका लागि बलिदान हुन तयार हुनेहरूको एकताको एउटा झुण्ड बनाउनु आवश्यक देखिरहेको हुनाले त्यस झुण्डलाई आवश्यक पर्ने जुन दैवी शक्तिहरू छन् ती दैवी शक्तिहरूका निमित्त हामीले दैवी सिद्धिको अनुसन्धान वर्ष 2079 रोजिरहेका छौँ। हामीलाई के विश्वास छ भने कि राजराजेश्वरी गोरखकाली माताले हाम्रा आवाजहरू सुनिरहनु भएको छ र यो आवाजलाई मेरी कुलदेवी सिद्धलेख भालथुङ कालिका ती माताले सुनिरहनु भएको छ। मलाई के विश्वास छ भने कि जुन माता तीर्थ धाममा निवास गर्ने श्री सिद्धिदात्री गौरी माता ती माताले मेरा यी आवाजहरू सुनिरहनु भएको छ। अनि ती बुढी आमै जो श्री बुढी गण्डकी एउटा आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थ जुन बुढी काली गण्डकीको काखमा घुम्ने गर्थ्यो, रहने गर्थ्यो र काली गण्डकीको त्यसै पानी क्षेत्रका काखहरूबाट उसलाई आफ्नो कर्मभूमिको रूपमा बुढी गण्डकीको हातमा सुम्पियो र ऊ अहिले श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम गौरी शङ्कर सङ्गम नामको एउटा धार्मिक पर्यटकीय क्षेत्रमा आएको छ
र उसलाई के विश्वास छ भने उसलाई जुन बुढी आमैका हातमा यसलाई सुम्पिएको छ, ती बुढी आमैले जुन प्रकारले शिक्षा र उपदेशहरू दिनुभएको छ, ती शिक्षा र उपदेश साथ हामी वैदिक विज्ञानमा पनि गयौँ र त्यहाँबाट हामीलाई के अनुभव भयो भने कि हामीलाई जबसम्म दैवी सिद्धिहरू प्राप्त हुँदैन त्यति बेलासम्म हामीले यो राष्ट्रको फोहोरिएको बहुदलीय शासन प्रणाली जुन अस्वस्थ प्रतिस्पर्धातर्फ गइरहेको छ र यो राष्ट्रलाई अत्यन्त आघात स्वरूप दिन जाँदैछ, त्यसलाई हामीले अनुशासनमा तह लगाउनका निमित्त त दैवी प्रकोपका साथमा उभिनु पर्ने हुनाले हामी दैवी सिद्धिहरूको अनुसन्धान गर्दैछौँ। हामीलाई ती अग्नि देवताले साथ दिनुहुनेछ, हामीलाई ती वरुण देवताले साथ दिनुहुनेछ, हामीलाई ती वायु देवताले साथ दिनुहुनेछ, हामीलाई सूर्य चन्द्र र ती हर घरमा रहने अग्निहरूले साथ दिनुहुनेछ। र हामीलाई के विश्वास छ भने हामीले गोर्खा राज्य नेपालको हितका निमित्त, हामीले वैदिक सनातन धर्मको संरक्षणका निमित्त अनि हाम्रो हिन्दू समाजलाई शोधन गर्नका निमित्त हर आफ्ना आफ्ना ती प्रकृति शक्ति र सिद्धि बलहरू हामीले पाउनेछौँ। त्यसैले त हामीले जगत जननी भगवती माताको स्तुति गरिरहेका छौँ। त्यसैले त हामीले राजराजेश्वरी गोरखकाली माताको नामस्तुति गरिरहेका छौँ। त्यसैले त हामीले विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू जो शिक्षित पनि छन्, अनुशासित पनि छन् र सभ्य पनि छन्, उनीहरूका वरद हातमा नतमस्तक शिर झुकाउँदै हामीले हाम्रो गोर्खा राज्य नेपालको हितका निमित्त, हामीले हाम्रो वैदिक सनातन धर्मको हितका निमित्त र हामीले हाम्रो हिन्दू समाजलाई शोधन गर्नका निमित्त दैवी सिद्धि अनुसन्धान साथ दैवी सिद्धिका लागि यी सबै स्तुतिहरू गरिरहेका छौँ भन्दै म ती देवी आमाहरू जो विश्व मानव जातिका आदि गुरुहरू पनि हुन्, उनीहरूले यो गोर्खा राज्य नेपाललाई त्यस्ता वीर र कविहरू जन्माउन् जुन वीर र कविहरू यो राष्ट्रको भक्ति गान गाउँदै आफ्नो वीरताहरू देखाउनका निमित्त उभिउन् भन्दै म आजको यस आवाजलाई यतै रोक्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी विषम त्वमेश्वरी देवी चराचरस्य। अस्तु।